मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 2 बाट 55 जना उम्मेदवारले चुनावी प्रतिस्पर्धा गर्दैछन्। चुनावको अन्तिम प्रतिस्पर्धाका लागि निर्वाचन अधिकृतको कार्यालयले बुधबार संघका लागि 27 जना र प्रदेशका लागि 28 जनाको अन्तिम नामावली सार्वजनिक गरेको छ। उम्मेदवार को मनोनयन पत्र दाखिला भएको थियो यो 23 गते भनेदेखि आज 26 गते फिर्ता लिने समय को अन्तिम सीमा सम्म 27 जना उम्मेदवार कायम भएको अवस्था छ। त्यसमा स्वतन्त्र 11 जना उम्मेदवार हुनुहुन्छ भनेदेखि अन्य पार्टीको तर्फबाट अन्य उम्मेदवार रहनु भएको अवस्था छ। त्यसैगरी यसको प्रदेश नम्बर 1 मा जम्मा 20 जना उम्मेदवारहरुले के मनोनयन पत्र दाखिला भएको थियो। त्यसमा दुईजना एकजना अनिता बस्नेत जी र अर्को बदिनान चौधरी जीले उहाँहरुले आफ्नो उम्मेदवारी फिर्ता लिनु भएको छ। त्यसपछि यसमा जम्मा अहिले 18 जना उम्मेदवारको अन्तिम नामावली हामीले टास गरेका छौँ। त्यसैगरी यसै प्रदेशको यसै क्षेत्रको प्रदेश नम्बर 2 मा जम्मा 10 जना उम्मेदवार मनोनयन पत्र दाखिला भएको थियो र 10 जना उम्मेदवार आज हामीले अन्तिम नामावली उहाँहरु सबैको कायम भयो। सुनसरी क्षेत्र नम्बर 2 मा संघका लागि 5 दलीय गठबन्धनका तर्फबाट उम्मेदवार रहेका नेपाली कंग्रेसका सीताराम मेहता र एमाले जोसपा गठबन्धनबाट एमालेका तर्फबाट प्रदेश नम्बर 1 निवर्तमान मुख्यमन्त्री भीम आचार्य बीच मुख्य प्रतिस्पर्धा हुने भएको छ। प्रदेशसभाका लागि भने कंग्रेस नेतृत्वको गठबन्धनबाट क्षेत्र नम्बर 2 क तर्फ एमाले परित्याग गरेर केही दिन अघि मात्र माओवादी केन्द्रमा प्रवेश गरेका द्वारिकलाल चौधरी र एमाले जोसपा गठबन्धनबाट एमाले जिल्ला अध्यक्ष रेवती मरण भण्डारी बीच मुख्य प्रतिस्पर्धा हुने भएको छ। यस्तै क्षेत्र नम्बर 2 ख मा नेपाली कंग्रेसका केन्द्रीय सदस्य राजीव कोइराला र एमालेका तर्फबाट रामप्रसाद मेहता बीच मुख्य प्रतिस्पर्धा हुने भएको छ।